2074 साल साउनको अन्तिम साता परेको अविरल वर्षा पश्चात गएको बाढी र डुवानको समस्याले रौतहट जिल्लामा ठूलो जनधनको क्षति भयो। बाढीका कारण उत्पन्न समस्यालाई मध्यनजर गर्दै माण्डवीले भिएसओ नेपालको सहयोगमा रौतहट जिल्लाको गौर र राजदेवी नगरपालिका तथा दुर्गा भगवती गाउँपालिकाका बाढी प्रभावित समुदाय लक्षित विभिन्न कार्यहरू गरेको थियो। खास गरी तत्कालीन समयमा माण्डवीले शैक्षिक क्षेत्रको पुनर्निर्माणमा गरेको कार्य महत्त्वपूर्ण रहेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। माण्डवी संस्था गत वर्ष भी जे बाढ़ी आयल रही में बहुत अच्छा काम कैलन। वही संदर्भ में गत वर्ष हमारा राजदेवी में कम समय में स्ट्रक्चर में 2 विद्यालय बनल और विभिन्न स्कूल सब में किट सब बैग वगैरह कॉपी किताब अन्य सामान सभी वितरण कैलन। वही में अहाँ के 2 जो स्कूल बनल, एगो 8 नंबर वार्ड के एगो 9 नंबर वार्ड के, एकदम कम समय में बहुत अच्छा काम कैलन। हरेक वर्षातको समयमा बाढीबाट प्रभावित भइरहेको रौतहट जिल्लामा विपदको पूर्व तयारी गर्ने उद्देश्यले माण्डवीले भिएसओ नेपालकै सहयोगमा गौर र राजदेवी नगरपालिका तथा दुर्गा भगवती गाउँपालिकामा नै सन् 2017बाट तराई 2017 बाढी पुनर्लाभ परियोजना कार्यान्वयन गरिरहेको छ। यस परियोजनाले मूलतः गाउँ तथा नगरपालिकाहरूमा प्रकोप न्यूनीकरणका लागि आवश्यक स्रोत, साधन, प्रविधि र जनशक्तिहरूको व्यवस्थापन गर्नु, प्रकोपको सामना गर्न सक्ने कौशल, ज्ञान र सिप हासिल गरेका समुदाय निर्माण गर्नु र आवश्यकता अनुसार भौतिक पूर्वाधारहरू निर्माण गर्नु रहेको थियो। परियोजना सञ्चालित नगरपालिका र गाउँपालिकामा प्रकोपका के कस्ता जोखिमहरू छन्, कस्ता कस्ता प्राकृतिक प्रकोपहरूले बढी असर पार्दछन्, जङ्गली जनावर, विषालु सर्प लगायतले समुदायलाई के कस्ता बाधाहरू पारिरहेका छन् भन्ने विषयमा आधारित भएर सर्वेक्षण गरिएको थियो। सोही सर्वेक्षणबाट प्राप्त तथ्य अन्तर्गत रहेर प्रकोप र जलवायु परिवर्तनले पार्ने असरहरू न्यूनीकरण गर्ने लक्ष्यसहित यो परियोजना कार्यान्वयनमा ल्याइएको हो। पहिलो 2017 अगस्तमा आएको जुन बाढी थियो त्यसले पुर्याएको क्षतिलाई तुरुन्त रेस्पोन्स त गरियो। तुरुन्त रेस्पोन्स गरिए पनि रेस्पोन्सले के देखायो भने यसले पुग्दो रहेनछ। हामी चाहिँ रिकभरी र रेजिलियन्सको हिसाबले हिँड्नु पर्दछ। यो परियोजनाको 2टा उद्देश्य थियो, सशक्त नगर, सशक्त समुदाय। सशक्त नगर र सशक्त समुदायको लागि यो परियोजनाले काम गरेको छ। त्यो बाढीबाट क्षति भएको व्यक्तिहरूलाई के कसरी पुनर्लाभतिर लाने, जस अन्तर्गत हामीहरूले किसानहरूलाई प्राविधिक सहयोग गर्यौँ। किसानहरूको एउटा महिला, खास गरी महिला किसानहरूको लागि ट्र्याक्टर दियौँ र महिलाहरूले पनि केही जीवको उपार्जन गरोस् भनेर हामीहरूले ई-रिक्सा पनि वितरण गऱ्यौँ र त्यसको डिजास्टर सम्बन्धी, विपद सम्बन्धी विभिन्न ट्रेनिङहरू गरायौँ र नगरपालिका र वार्ड स्तरीयमा हामीहरूले एउटा इन्फर्मेसन टेक्नोलोजीको ट्रेनिङ पनि दियौँ। प्रकोपको सामना गर्न सक्ने समुदाय निर्माण अन्तर्गत तराई 2017 बाढी पुनर्लाभ परियोजनाले विपन्न समुदायको आय आर्जन र सशक्तिकरणका क्षेत्रमा विभिन्न गतिविधिहरू गरेको थियो, जस अन्तर्गत बाढीको जोखिम क्षेत्रमा बसोबास गर्ने तथा गरिबीको रेखामुनि रहेका 106 जना कृषकहरूको छनौट गरी उनीहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धी विभिन्न तालिमहरू दिएको थियो। त्यसै गरी यस परियोजनाले लैङ्गिक मैत्री कृषि प्रणालीका अभ्यासहरू, विद्यालय स्तरमा सचेतनामूलक कार्यहरू, महिलाहरूको आय आर्जन तथा सशक्तिकरणका कार्यहरू र प्रकोप व्यवस्थापन सम्बन्धी विभिन्न गतिविधिहरू गरेको थियो। पहिला चाहिँ हामी कृषि विकास अफिसमा तालिम गरेको हो। तालिममा हामीले धेरै कुराहरू सिके। त्यो सिक्दा चाहिँ हामीले माण्डवीबाट बेसार रोप्ने सहयोग पाएँ। बेसारको खेती गरेका छु, अहिले पनि छँदैछ। खेतीबाट हामीलाई असफल छैन, सफल नै छ। तालिम भेलै, हमने तो तालिम कैली है। तालिम कैली तब कोनो आदमी के हल्दी रोपे के, कोनो आदमी के आदि रोपे के, कोनो आदमी फूल रोपे के, बहुत रंग है। हम सबके मिलने से ये यस परियोजना मार्फत बाढी प्रभावित क्षेत्रका कृषकहरूको कृषि बीमा गरिएको थियो भने बिउ बिजन, मल खाद र कीटनाशक औषधि तथा हाते ट्र्याक्टर लगायतका कृषि सामग्रीहरू समेत वितरण गरिएको थियो। हमरा सबके माण्डवी संस्था द्वारा बेमौसमी खेती के जानकारी तालिम प्राप्त भेल। ओकरा बाद
बगड़ खेती के तालीम प्राप्त भेल, केला के बीज मिलल, टंकी स्प्रेयर के बाद मल बीज मिलल। ये सब हमसे कार्यक्रम में ये खेत जोते वाला हर भी मिल रही है। वही समय से जोतई अपना उपजतई, फूल उपजतई, बैगन सब्जी सब सब्जी जे हरा सब सब्जी उपजतई। दवाई माल भी सस्ता से हमरा सबके हरदी के बिया लिखैले रही है। हरदी के बिया मिलतई तो हम सब रोपबै धरती में, खेत में अपना पानी पटबै, मने बढ़ जतई साल भर में तो ओकरा खोन के हम सब बेचबै, बाल बच्चा के पढ़बै लिखबै। जे चीज न जनै थी उ चीज मंडी में ले आके जब किसान के देत है तो किसान के त्यसै फायदा हो रहल है ना। पुरुषहरूको ठूलो जनसङ्ख्या वैदेशिक रोजगारीमा गएका कारण कृषिको सम्पूर्ण कार्य महिलाहरूले गर्नु परिरहेको छ। तसर्थ तराई 2017 बाढी पुनर्लाभ परियोजनाले कृषक महिलाहरूको समूह निर्माण गरी लैङ्गिक मैत्री कृषि प्रविधि प्रयोगलाई समेत जोड दिएको थियो। कृषि उत्पादन पश्चात बजारीकरणको व्यवस्थित र वैज्ञानिक व्यवस्थापन हुन नसक्दा कृषिमा आकर्षण बढ्न सकेको छैन। यस परियोजना मार्फत स्थानीय कृषि उत्पादनलाई स्थानीय बजारमै खपत गराउने उद्देश्यसहित दुर्गा भगवती गाउँपालिकाको वडा नम्बर 5 र राजदेवी नगरपालिकाको वडा नम्बर 9 मा कृषि बजार केन्द्रहरू निर्माण गरिएका छन्। तराई 2017 बाढी पुनर्लाभ परियोजनाले महिलाहरूको विकास र आय आर्जन अभिवृद्धिका लागि 7 जना महिलाहरूलाई ई रिक्सा ड्राइभिङ र 16 जना महिलाहरूलाई एडभान्स ब्युटी पार्लर तालिम प्रदान गरेको थियो। तालिम पश्चात ड्राइभिङ तालिम लिएका महिलाहरूलाई ई रिक्सा खरिद गर्न प्रति महिला 50,000 रुपियाँ अनुदान समेत उपलब्ध गराइएको थियो। आय आर्जनको लागि ई रिक्सा वितरण पनि कार्यक्रम उहाँ राख्नु भएको छ। त्यसले गर्दा 2 पैसा आफ्नो घरमा आउँछ, त्यसको छोराछोरी पनि त्यसबाट शिक्षा पनि पाउँछ। यो धेरै खुसीको कुरा हो। यस्ता कार्यहरू माण्डवीले गर्दै हुनुहुन्छ, हामीलाई धेरै सन्तुष्टि छ। ब्युटी पार्लर तालिम लिएकी दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 की इन्दु कुमारी शाहले घरमै ब्युटी पार्लर सञ्चालन गरेकी छिन्, जसमार्फत उनले आय आर्जन गरिरहेकी छिन् भने ब्युटी पार्लर तालिमका कारण आफ्नो क्षमता विकासमा सहयोग समेत पुगेको उनको ठम्ब्याइ छ। फायदा भेलक, सब कुछ का अनुभव भेल, बाहर भीतर जाए के भी अथी बोले के भी अथी प्रयास लेली। हमनी घर में रहला से पहले ना जाइत रही, केनू तो लाज लागत रह के केनू बोले में जाए ओए में, अब लाज हट गेल हमनी के। दुर्गा भगवती 5 की अल्पना देवी तिवारीको श्रीमानको सडक दुर्घटनामा मृत्यु हुन पुग्यो। श्रीमानको मृत्यु पश्चात साना 2 छोरीहरूको लालन पालन गर्नुपर्ने दायित्व अल्पनाकै काँधमा आइलाग्यो। खाना पुग्ने खेतबारी र रोजगारीको अवसर नभएको अवस्थामा अल्पनाले तराई 2017 बाढी पुनर्लाभ परियोजना मार्फत ब्युटी पार्लरको तालिम लिइन्, जसले उनको घर व्यवहार सञ्चालनमा थोरै भए पनि सहयोग पुगिरहेको छ। मशीन चलाबै छै, ब्यूटी पार्लर चलाबै छै, यही सबसे घर में जेठ अथी के वो लोग के काम धंधा करे छी, वही सबसे चलेगा। मांडवी ऑफिस से तालीम मिलल बा, सीख ले केस काटे के, आईब्रो बनावे के, फेशियल करे के, सब चीज सीख ले। तराई 2017 बाढी पुनर्लाभ परियोजनाले स्थानीय गाउँ, टोल वा वडाको स्पष्ट तथ्याङ्क र वस्तुस्थितिबारे जानकारी हासिल गर्न सामाजिक स्तरीकरण समेत गरेको थियो। उक्त स्तरीकरण मार्फत जोखिम पहिचान भएका समुदायहरूमा महिलाहरूलाई भेला गराएर समुदाय स्तरका समस्याको विषयमा छलफल सञ्चालन गरिएको थियो, जसले स्थानीयको सचेतना विकासमा सहयोग पुगेको छ। महिलाको बारेमा अनि समुदायमा के समस्या पर्छ अनि सबै समस्याको बारेमा समूहमा मजाले बसेर अनि छलफल गर्छु। के समस्या आउँछ अनि कुन अति हिंसाबाट के पीडित छ, यसैको बारेमा अनि कुराकानी बसेर समूहमा अनि कुराकानी गर्छु। विभिन्न तालिम र सामग्रीहरू प्रदान गरेर स्थानीय समुदायको आर्थिक स्तर उत्थानमा जोड दिइरहेको तराई 2017 बाढी पुनर्लाभ परियोजनाले विद्यालयमा अध्ययन गरिरहेका बालबालिकाहरूलाई विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू मार्फत सचेत र जागरुक पनि बनाएको छ। प्राकृतिक प्रकोप व्यवस्थापन र न्यूनीकरणका लागि सशक्त पालिकाहरू निर्माण गर्ने परियोजनाको लक्ष्य अनुरूप गौर र राजदेवी नगरपालिका तथा दुर्गा भगवती गाउँपालिकाहरूमा
पालिका स्तरीय विपद व्यवस्थापन सूचना केन्द्र निर्माण गरिएका छन्। सूचना केन्द्रहरूमा पालिकाको सम्पूर्ण भूगोल, समुदाय, सरकारी तथा सामाजिक सङ्घ-संस्था लगायतका तथ्याङ्कहरूलाई डिजिटलाइज रूपमा व्यवस्थित गरिएको छ। तथ्याङ्कीकरण र विपद व्यवस्थापनको विषयमा गाउँ र नगरपालिकाका कर्मचारीहरूलाई तालिम समेत प्रदान गरिएको थियो। हामीहरूले चाहिँ पहिलाको दिनमा त्यतिको डाटा कलेक्सनको बारेमा बुझ्दैनथे र राख्दैनथे पनि आफ्नो गाउँपालिकाको कहाँ के बढी क्षतिग्रस्त एरिया छ, कहाँ कति पपुलेसन छ, कति ओल्ड एज मानिसहरू छ, कति बच्चा छन्, कति बुढा छन्, त्यो सबै थाहा लगाउनको लागि एकदमै राम्रो तालिम सञ्चालन भयो। सब जैसे कि अब बाढ़ी जैसे कि आ रहा है कि अब 2 दिन पहले ये चीज़ के अलर्ट कर देवे के पड़े गौ नगर पालिका से, तो कैसे हम सब अलर्ट करबै जनता के। अब जनता के तो करबै तो गौ नगर पालिका अगर करे तो अपना समूह में ही करे छथिन कि, तो हमरा से जो स्टाफ छथिन उतना तक के ही, तो जनता तक कैसे ही बात जाए के पड़े, मास तक कैसे पहुँचे के पड़े, और चीज़ के लिए नेट के माध्यम से हम सब कैसे ये चीज़ के यूज करबै एकरे लिए जानकारी दे रहल छथिन। जे हामीहरू यहाँबाट सिकेर गएपछि हाम्रो नगरपालिकामा पनि सबैजनालाई बसाएर यसको बारेमा अलिक केही सानो सानो कुराहरूको जानकारी दिने हो। हामीहरू गएर यहाँबाट सिकेर हामीहरू गएपछि त्यहाँ लागू गर्ने हो। यसको मेन टार्गेट हाम्रो चाहिँ सबैलाई अवगत गराउने कि यो पर्टिकुलर पोर्टल युज गरेर हामी हाम्रो म्युनिसिपालिटीमा जति पनि हस्पिटलहरू छ हैन, हाम्रो जुन पनि संस्थाहरू छ सबैको बारेमा हामी बसेर घरबाटै नै जानकारी प्राप्त गर्न सक्छौँ। कुनै पनि घटना घट्यो भने हामी कुन ठाउँमा मान्छेलाई रिलोकेट गराउने हैन, त्यसको बारेमा पनि ओपन स्पेस एरिया भयो हैन, स्कुल भयो हैन, जहाँ पनि हामी बाढी आयो भने हामी कसरी जोगाउन सक्छौँ ज्यान हैन, त्यसको बारेमा एडभान्समा पनि हामी राख्न सक्छौँ। तराई 2017 बाढी पुनर्लाभ परियोजनाले विपदको समयमा जरुरी पर्ने ज्याकेट, स्ट्रेचर, डोरी लगायतका सामग्री रहेको इमर्जेन्सी किट समेत पालिकाहरूलाई वितरण गरिएको थियो। परियोजनाले गौर नगरपालिकालाई प्रदान गरेको बोटले बाढीको समयमा उद्धारका लागि सहजता हुने गौर नगरपालिकाका नगर प्रमुख अजय कुमार गुप्ता बताउनुहुन्छ। गौर नगरपालिका को जो बोट हस्तांतरण हुआ, जो आने वाले दिन में जब बाढ़ की स्थिति आएगी उस समय तत्काल रेस्क्यू के लिए, रिलीफ के लिए ये बोट काफी महत्वपूर्ण साबित होगा। तराई 2017 बाढी पुनर्लाभ परियोजना अन्तर्गत राजदेवी नगरपालिका वडा नम्बर 9 र दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 मा विपदको समयमा सुरक्षित रहने सेल्टरहरू निर्माण गरिएको छ। सेल्टर निर्माणका लागि दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 ले 4 कट्ठा र राजदेवी नगरपालिकामा रामजानकी मठले 4 कट्ठा जमिन उपलब्ध गराएको थियो। सुरक्षित सेल्टर निर्माणले प्रकोपको समयमा आफूहरूलाई सुरक्षित रहन सहयोग पुग्ने स्थानीयहरू बताउँछन्। बाढ़ में तो पहले अलई तो हम सके एहन भवन न रही गाँव में तो बहुत क्षति कल, जैसे कि घर में के अन्न पानी सब ले गए, कतना के बखड़ा के बच्चा उच्चा जैसे गाय भैंसी ओकरो सबके रहे में बहुत दिक्कत भेलै सर। तो एहन भवन अथी तो हम सके नुकाए लगी, बच्चे लगी अथी तो होते सर। यही हिसाब से हमने सब एकरा जोड़ तो लगा के हमसे सब मिल के बनावे छी सर। के रे हामीहरूको घर चाहिँ फुसको छ, त्यो बाढीले त बगाएर लिएर जान्छ अनि त्यो बेलामा यहाँ बस्न मिल्छ। सेफ सेल्टर निर्माण आफ्नो पालिकाका लागि महत्त्वपूर्ण उपलब्धि रहेको र यसबाट बहुउद्देश्य काम गर्न सकिने स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। सेल्फ सेन्टरको जहाँसम्म यो त भनौँ एउटा अब त्यो महाभारतको कालमा वर्षाले गर्दा पुरै गाउँलाई डुबाइरहेको थियो हैन, अनि एउटा कृष्णजीले चाहिँ एउटा त्यो अङ्गुलीमा चाहिँ पहाडै उठाएर सबैलाई रक्षा गर्नुभयो। त्यस्तै यो हाम्रो खास गरी यो जुन अहिले जुन बन्दैछ त्यहाँको लागि त्यस्तै अवस्था अहिले भविष्यमा हुनेछ, त्यो हामीलाई त्यो आशा छ। यसको हामीलाई उपलब्धि के हुन्छ, मल्टिपल पर्पजको लागि बहुउद्देश्यको लागि हामीले प्रयोजन गर्छौँ। हाट बजार पनि हुन्छ, यसमा बाढी आएको बेलामा सेफ सेल्टरको पनि काम गर्छ र त्यसपछि हाम्रो अर्को पनि उद्देश्य, हाम्रो वाडामा कुनै तालिम आउँदाखेरि घर हुँदैन थियो, कुनै सिपमूलक तालिम दिनको लागि यताउता हाम्रो वाडाको पनि थिएन, यसलाई हामी तालिम हलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। तराई 2017 बाढी पुनर्लाभ परियोजना अन्तर्गत निर्माण गरिएका सम्पूर्ण भौतिक संरचना र कार्यक्रमहरूको सोसियल अडिट गर्ने गरिन्छ भने सम्पूर्ण निर्माणको जिम्मा स्थानीय उपभोक्ता वा निर्माण समिति मार्फत गरिएको छ, जसले
पारदर्शिता र सुशासन प्रवर्धनलाई सहयोग पुर्याइरहेको छ। तराई 2017 बाढी पुनर्लाभ परियोजनाले स्थानीय समुदायलाई विपद व्यवस्थापनका दृष्टिले सुसूचित, सचेत र दक्ष बनाउन विपद पूर्व तयारी अन्तर्गत विभिन्न तालिमहरू समेत उपलब्ध गराएको थियो, जस अन्तर्गत स्थानीय जनप्रतिनिधिहरू लगायत सरोकारवालाहरूलाई भक्तपुर स्थित नगरकोटमा सुशासन र प्रकोप व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिएको थियो। त्यसैगरी यस परियोजनाले स्थानीय समुदाय, प्रहरी, रेडक्रसका प्रतिनिधि लगायत 22 जनालाई चितवन जिल्ला स्थित कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालयमा विपद व्यवस्थापन अन्तर्गत उद्धार तथा मास क्याजुअल्टी म्यानेजमेन्ट लगायतका तालिमहरू उपलब्ध गराएको थियो। बाढी र डुवानको तीव्र समस्या झेलिरहेको रौतहट जिल्लामा माण्डवीले तराई 2017 बाढी पुनर्लाभ परियोजना मार्फत सञ्चालन गरेका गतिविधिहरूले आगामी समयमा प्राकृतिक प्रकोप नियन्त्रण र व्यवस्थापनमा ठूलो सहयोग पुग्ने स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। जनप्रतिनिधिहरूका अनुसार परियोजना मार्फत माण्डवीले सञ्चालन गरेका कार्यक्रम र गतिविधिहरू सुशासन प्रवर्धनमा समेत महत्त्वपूर्ण रहेका छन्। व्यक्ति विशेष पर मांडवी न जाए कि केकरा आवश्यकता है, केना केकरा ई चीज से लाभ पुगा सकली है। मांडवी के ई चीज हमरा बहुत अच्छा लागे, जे पिछड़ा वर्ग हो, जेकरा आवश्यकता हो, न कोई नेता के सोर्स में लाग सके, न कोई व्यक्ति के लाग सके। ई चीज हमरा कहीं न कहीं बहुत खुशी लागला कि मांडवी जे अपने आवश्यकता केकरा ई अनुसार के काम करे छे, ई देख के हमरा बहुत खुशी मांडवी से लगेला। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह माण्डवीले रौतहट जिल्लाका गौर र राजदेवी नगरपालिका तथा दुर्गा भगवती गाउँपालिकामा गरेका कार्य उदाहरणीय रहेको बताउनुहुन्छ। यस्ता कार्यक्रमहरू बाढीको समस्या झेलिरहेको समग्र 2 नम्बर प्रदेशमै आवश्यक रहेको मन्त्री शाहको भनाइ छ। माण्डवी के जे छै हम कोशिश करबै, हम आशीर्वाद दै छियै अंजू जी के जे ई मात्र रौतहट के ई 2टा नगरपालिका, एकटा गाउँपालिका में सीमित नहीं रह के ई प्रदेश मुखी पूरे प्रदेश में एकर काज के अथी होय और ए तरह के जे काज हेतै त हिनकर ईमानदारिता के कारण प्रदेश सरकार जे छै 2 नंबर के प्रदेश सरकार सामाजिक विकास मंत्रालय के द्वारा जतऽ तक संभव हेतै ततऽ तक हम सहयोग करे लेल तैयार छियै और हम सहयोग करबै, एकर वचन हम अपने के दै छी। तराई 2017 बाढी पुनर्लाभ परियोजना मार्फत प्राप्त भएको सिकाइ महत्त्वपूर्ण उपलब्धि हो। मानवीय सहायता र विपद व्यवस्थापनको क्षेत्रमा यस परियोजनाले गरेका अभ्यास र गतिविधिहरूलाई अन्य स्थलमा पनि कार्यान्वयनमा लैजानु आवश्यक देखिन्छ। 50 वर्ष और 60 वर्ष के अपना इतिहास में खास कर ये बाढ़ी, पीड़ित, मानवीय सहायता इस तरह के कोनो कार्यक्रम कहियो नहीं करने, लेकिन प्रथम रौतहट से 2 वर्ष पहले हम सब ये कार्यक्रम की शुरुआत कर कि मानवीय सहायता में सेहो काम करी, कुछ सहयोग करी, संकट में पड़ल जनता सबके कुछ सहयोग करूँ। वही के बाद में हम सब नेपाल में ये कार्यक्रम सब लगातार विस्तार कर रहे हैं। अखन एहिठाम और ये प्रोग्राम सब हम सब दोसरो ठाम खास करके 2 नंबर प्रदेश में 5-7 में सब ठाम कार्यक्रम सब हम सब बहुत छोट रूप में संचालन में है। भिएसओ नेपालको सहयोगमा माण्डवीले तराई 2017 बाढी पुनर्लाभ परियोजना मार्फत सञ्चालन गरेका कार्य वा गतिविधिहरूले आशालाग्दो सम्भावनालाई इङ्गित गरेको छ। 3टा नगरपालिकाको 6वटा समुदायमा यदि तपाईँ जानुभयो भने हेजार्ड के हो उसले बुझ्दछ। विपद औलामा काउन्ट गरेर उसले थरीथरीको विपदको बारेमा बताउन सक्दछ र त्यो विपदबाट कसरी आफू जोगिने त्यो जान्दछ। के गर्दाखेरि हामी यो बाढीबाट हाम्रा बालबच्चा मर्दैनन्, त्यसका लागि कस्तो खेती गर्ने, त्यसको लागि हाम्रो बालबच्चाहरूलाई के सिकाउने, ती सब कुरा तपाईँले औलामा गर्न सक्नुहुन्छ। घुम्टोभित्र बसेका जुन मधेसी महिलाहरू थियो, आज ती मधेसी महिलाहरू चाहिँ जेन्डर फ्रेन्डली टेल्स र टेक्नोलोजी चलाउन सकेको छ। ट्र्याक्टर चलाउँछिन् उहाँहरू ई रिक्सा चलाएर पैसा आर्जन गर्दैछिन्, जुन तपाईँले हतपति पाउनुहुन्न। त्यो लेभलको तपाईँले गर्नै सक्ने कुरा समाजमा देख्नुहुन्छ। परियोजना मार्फत स्थानीय समुदायको आर्थिक, सामाजिक र शैक्षिक विकासमा सहयोग पुग्नेछ भने प्राकृतिक प्रकोप व्यवस्थापनमा सबै पक्षलाई जागरुक बनाएको छ। तर
प्राकृतिक प्रकोप जस्तो गम्भीर विषयको व्यवस्थापन वा नियन्त्रणका लागि सबै पक्षले निरन्तरको एकीकृत प्रयास भने गर्नै पर्छ।